दर्शकबिन नमस्कार। हामी विश्व कोरोना महामारीबाट गुज्रिरहेका छौँ। नेपाल पनि आक्रान्त बनिरहेको छ। पछिल्लो अवस्था हेर्यौँ भने पनि नेपालमा 51 जना संक्रमित फेला परिसकेका छन् भने 16 जना कोरोना जितेर घर फर्किसकेको तथ्याङ्क हामीसँग छ हालसम्म। यो अवस्थामा सरकारले लकडाउन घोषणा गरेको आज 34 दिन भइसकेको छ। हालसम्म कहिले लकडाउन सकिने, कहिले अन्त्य गर्ने भन्नेमा सरकार अझै अस्पष्ट छ भने बाहिर रहेका नागरिकहरू कसरी देशभित्र ल्याउने भन्ने खालकोमा पनि सरकार अझै क्लियर हुन सकेको छैन। अन्तर्राष्ट्रिय उडानहरू जेठ 2 गतेसम्म बन्द गरिएका छन्। राष्ट्रिय उडानहरू पनि बन्द छन्। अन्य देशहरूले नेपालबाटै आफ्ना नागरिकहरू लिएर बाहिर आफ्ना नागरिक लैसक्दाखेरि नेपालले बाहिरको नागरिकहरू ल्याउन सकेको छैन। अलपत्र नागरिकहरू ल्याउन नसकेको भन्ने गुनासोहरू पनि आइरहेका छन् र देशभित्री पनि नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा जान नसकेको भन्ने ठुलो गुनासो पछि सरकारले आंशिक रूपमा नागरिकहरूलाई घर जान दिएको अवस्था पछिल्लो समय छ। यी र यिनै विषयमा रहेर कुरा गर्नको लागि आज हामीसँग नेपाली काङ्ग्रेसभित्र प्रभावशाली मानिने नेत्री डाक्टर डिला सुङ्ग्रोला हुनुहुन्छ। उहाँ छाया सरकारको श्रम मन्त्री पनि हुनुहुन्छ। उहाँसँग आज हामी यिनै विषयवस्तुमा रहेर सरकारले गरेका काम कारवाही र उहाँको पार्टीले खेलेको भूमिका लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। मान्यजी, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। कसरी चल्दैछ यहाँको लकडाउन जिन्दगी? यो लकडाउन यो विश्वव्यापी रूपमा आएको महामारी हो। आज विश्व नै लकडाउनमा छ भने हामी पनि लकडाउनभित्र छौँ। लकडाउनभित्र नै कसरी यो संक्रमणलाई न्यूनीकरण गर्ने, रोकथाम गर्ने, होइन, यसको बारेमा भएका के गरिरहेछ सरकारले, के कमजोरी छन्, के गर्दा चाहिँ, खबरदारी गर्दा चाहिँ यसको न्यूनीकरण गर्न सकिन्छ, यो सबै कुरालाई लिएर सरकारलाई पनि खबरदारी गर्ने, घचघचाउने, विभिन्न लेख रचना लेख्ने, यस्तै आफ्ना कार्यकर्ताहरू कहाँ छन् तिनलाई हेर्ने, जनताहरू अलपत्र परेका छन् तिनलाई चाहिँ राहत गर्नु पर्यो, दिनु पर्यो भनिकन यस्तै यस्तै कुरामा चाहिँ बितिरहेछ। जस्तो तपाईँलाई मैले विषयमा आइहालेँ, तपाईँ छाया सरकारको श्रम मन्त्री हुनुहुन्छ र प्रतिपक्षी दलले आफ्नो छाया सरकार घोषणा गरेपछि एकदम प्रभावकारी भएन छाया सरकार भनिरहेको अवस्थामा तपाईँले एक खालको अलिक पहल कदमी पनि चाल्नु भएको छ। सरकारको श्रम मन्त्रीलाई तपाईँले ज्ञापन पत्र नै दिनुभएको छ, यस कारण पनि तपाईँको अलिकति अग्रसरता देखिराखेको छ र बाहिर रहेका नागरिक ल्याउनु पर्यो भने तपाईँको मुख्य जोड छ र अहिले बाहिर भएका नागरिक ल्याउनु कतिको उपयुक्त हुन्छ र ल्याउँदा कस्तो चाहिँ व्यवस्थापन गर्दा उचित हुन्छ, छोटकरीमा बताइदिनुहोस् न यसलाई। बिहान मात्रै मैले श्रम मन्त्रीसँग कुरा गरेका थिएँ। यो ज्ञापन पत्र बुझाइसकेपछि, उहाँलाई दिइसकेपछि कुराकानी हुँदा चाहिँ मैले यही कुरालाई मुख्य के गरेका थिएँ भने, आज मुलुक लकडाउनमा छ, हरेक राष्ट्रले चाहिँ आफ्ना नागरिकलाई प्लेन चार्टरै गरेर आफ्ना देशमा फिर्ता लगिसक्यो। हाम्रो देशको विडम्बना नै भन्नुपर्छ, कतिपय भारतबाट आएका नागरिकहरू सीमामा आएर रोइकराई गरेका छन्, अलपत्र अवस्थामा छन्, आउन पाएनन्। धेरै नागरिक वैदेशिक रोजगारी जाने क्रममा, अझ त म भन्छु खाडी मुलुक मलेसिया लगायत UAE थुप्रै खाडी मुलुकहरूमा चाहिँ अलपत्र अवस्थामा छन्, रोजगारी पनि छुटिसकेका छ, तिनले नेपाल ल्याउनु पर्यो। ल्याउने क्रममा सबभन्दा तिनलाई नेपाल ल्याउनु पर्यो। ल्याइसकेपछि उनलाई त क्वारेन्टाइनमा विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने कुरालाई बिहान फोकस गरेर मन्त्रीसँग मैले कुरा गरेको थिएँ ज्ञापन दिने बेलामा। उहाँले मुख्य गरेर के भन्नुभएको थियो भने, त्यत्रो ठाउँ हामीसँग कहाँ छ, 40 लाख जत्रा श्रमिकहरू बाहिर छन्, सबलाई ल्याएर हामी राख्न कहाँ सक्छौँ भन्ने कुरामा जोड गर्नुभएको थियो। मैले भने यो अप्ठ्यारो अवस्थामा हामीसँग यत्रा चाहिँ निकायहरू छन्, होटेलहरू छन्, अन्य गैर सरकारी सरकारी सङ्घ संस्था छन्, सबैमा ल्याएर पनि त सबैले लग्यो भने हामीले ल्याउन नसक्ने भन्ने कुरा हुँदैन, यो अलपत्र रूपमा छोड्न हुँदैन, ल्याउनु पर्छ भन्ने कुरामा मैले जोड गरेका थिएँ। दोस्रो कुरामा के जोड गरेका थिएँ भने, पछाडि चाहिँ यो नागरिकहरू जति छन् विदेशमा, त्यहाँ पनि आफ्नो देश फर्केर जा भनिसक्यो। खाडी मुलुक तपाईँ थुप्रै देश हेर्नुहोस्, थुप्रै देशले फिर्ता जाऊ, अब आफ्नो ठाउँमा जाऊ, तिमीलाई कामबाट पनि हटाइसकेका छ, न उनीसँग अब रोगको डर त छँदैछ, अब भोकको डर पनि लिएर पीडा लिएर बसेका छन्। तिनलाई ल्याएर चाहिँ नेपालमा चाहिँ रोजगारी दिएर विशेष सहुलियत दिएर तिनलाई राख्नुपर्छ भन्ने कुरामा पनि मैले आज बिहान उहाँलाई जोड गरेको छु। यो कुरा पनि तपाईँले हो नि, यही बेलामा बाहिर रहेका आफ्ना मजदुर र दक्ष जनशक्तिलाई यहाँ लिएर आएर उपयोग गर्ने त यो अवसर पनि हो नि सरकारको लागि। यो सरकारको लागि ठुलो अवसर हो, होइन,
यत्रो अवसर हुँदाहुँदै अब सीमा पारी यी नजिकै सीमामा रहेका पनि चिर्न पाएनन्, अल्पत्र अवस्थामा छन्, हुँदै बाहिर गएका पनि अल्पत्र अवस्थामा छन्। यत्रो क्रन्दन र रोदन र अप्ठ्यारो अवस्थामा नेपाली हुँदै गर्दा नेपाल सरकार भनेको त नेपाली जनताको अभिभावक हो नि त, त्यो अभिभावकीय भूमिका चाहिँ किन निभाउन सक्नु भएन भनेर प्रश्न गरेको छु। तपाईँका यी सबै बुधाहरू म हेर्छु, सक्ने चाहिँ म हेर्छु कति सकिन्छ भन्ने कुरा गर्नुभएको छ। दोस्रो, नेपालैभित्र हेर्ने हो भने पनि त मैले योभन्दा अगाडि पनि बार बार ध्यान आकर्षण पनि गरेँ, थुप्रै बुधाहरू प्रधानमन्त्रीलाई 14 बुधे सुझाव पनि पठाएँ, अरू मन्त्रीलाई पनि पठाएँ। त्यसमा पनि अहिले चाहिँ जति पनि सरकारले राहतको घोषणा गर्यो त्यो राहत चाहिँ उधारो भयो, त्यो राहत चाहिँ श्रमिकले मजदुरले पाएनन्। अहिले पनि तपाईँ देख्नु भएको छ नि त, जाने मान्छे थुप्रै यहाँबाट अहिले बल्ल गाडीमा यत्रो भए पछाडि जाँदैछन्, गएका मान्छे क्वारेन्टाइनमा बसेनन् भने जोखिममा छ। सरकारले त्यही बेलामा मजदुर जहाँ छन्, श्रमिक कहाँ छन्, तिनै उनलाई स्वास्थ्य सुरक्षा सहित खाना बस्न र क्वारेन्टाइनमा राखिदिएको भयो, यो समस्या आउने थिएन नि त। त्यसतर्फ पनि ध्यान दिएन सरकारले, अल्पत्र पनि छ नि, हामी सरकारलाई त भन्ने भन्छौ नै, सरकारको एउटा बढ्यो नि त जोखिम बढ्यो, सरकारको एउटा दायित्व पनि हो। तपाईहरुले मान्छे अब बसेकै छैन क्वारेन्टाइनमा, जहाँ छौ ती बस भन्नु पर्दैन, लकडाउन भनेर त्यही हो नि त। र त्यो सरकारले कार्यान्वयन गराउन सकेन, प्रतिपक्षले साथ त दिइरहेछ, प्रतिपक्षको पनि खबरदारी मात्रै हो कि भूमिका पनि के देखिने गरी काम गरिरहनु भएको छ? अब प्रतिपक्षको पहिलो भूमिका भनेको खबरदारी पनि हो, अल्पत्र परेका श्रमिकहरू छन् तिनीहरूलाई जहाँ हुन्छ सहयोग गर्नु, खाना खुवाउनु, हेर्नु भन्ने कुरा हामीले गरि नै रहेछौँ। र बाहिरबाट ल्याएका श्रमिकलाई ल्याउनु पर्छ भनेकिन बार बार नेपाली काङ्ग्रेस केन्द्र समितिको बैठक, पदाधिकारी बैठकले सरकारलाई ध्यानाकर्षण पत्रदेखि लिएर सारा खबरदारी गरिरहेछ, तर सबै कुरामा सरकारले ध्यानै दिएको छैन। सरकारको ध्यानको विषयमा त हामी फेरि पछि जोडेर आउँछौँ, सरकारको कमजोरीका विषयमा त हामी फेरि जोडेर आउनेछौँ। तपाईँको पार्टीले अहिलेसम्म सरकारसँग माग गरिरहेछ, विकल्प के देखाएको छ कि छैन? बाहिर रहेका नागरिक ल्याउनेमा तपाईँले केही विकल्प दिनुभयो, ती नागरिक सबै नेपाल ल्याउन सकिने अवस्था छ छैन, र उनीहरू यहाँ आउँदा बढी सुरक्षित हुन्छन् कि बाहिर बढी सुरक्षित हुन्छन्? यो विषयमा पनि अलिकति बाहिर त सुरक्षित हुने कुरै भएन। सानो उदाहरण, टाढा हामी नजाउँ, यही भारतको सिमानाबाट नेपाल भित्रिने क्रममा, महाकालीबाट यता भित्रिने क्रममा कतिलाई नदिँदा पौडी खेलेर पनि आए, तर जहाँ क्वारेन्टाइनमा इन्डियामा भारतमा कूटनीतिक वार्ता गरेर त्यही ठाउँमा क्वारेन्टाइनमा राख्नु भन्दा, क्वारेन्टाइन भनेको विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 3 मिटरको त सामाजिक दूरी पनि त कायम राख्नु पर्यो नि, भेडा बाख्रा जस्तो एकै ठाउँमा बथानमा राखिदिएपछि अनि यो क्वारेन्टाइन हो त? अब सबैजना तयार छन्, नेपालभित्र पनि स्थानीय तह तयार छ, नागरिक समाज तयार छन्, जनप्रतिनिधिहरू तयार छन्, सहयोगी हातहरू तयार छन्, आउन दिनुहोस् क्वारेन्टाइनमा राख्छौँ भनेका छन्, त्यो अनुसार पनि छैन। जति पनि क्वारेन्टाइन छन् त्यो मापदण्ड अनुसार पनि छैन, हरेक क्वारेन्टाइनहरूमा त्यो खालको स्वास्थ्य कर्मी पनि छैनन्। स्वास्थ्य कर्मीहरूलाई पनि चाहिने PPI र किट्स अहिले पनि पर्याप्त छैन। एक नम्बर प्रदेश अहिले उदयपुर हेर्ने भने रेड जोनमा परेका छ, हिजो मात्र मैले सम्पर्क गर्दा उहाँहरूले भनिरहनु भएको छ अहिले पनि किट चाहिँ आएको छैन, परीक्षणको ऱ्यापिड परीक्षण सरकारले बनाएको छ त्यो अनुसारको किट चाहिँ पुगेका छैन। स्वास्थ्य कर्मीहरू जोखिममा छन्, त्यो स्वास्थ्य कर्मीलाई हौसला प्रदान गर्नुको साटो सरकार उल्टै धम्काउने र स्पष्टीकरण सोद्धै हिँड्ने गरेको छ भने यी सबै कुरामा चाहिँ हामीले विकल्प सहित नेपाली काङ्ग्रेस प्रतिपक्षी दलले सरकारको ध्यान आकर्षण गरेका छ, प्रधानमन्त्रीलाई पनि भेटिया छ, उच्च स्तरीय समितिमा पनि सुझाव सल्लाह पठाएको। अब हामीले बुझेसम्म त कङ्ग्रेसले अहिलेसम्म प्रतिपक्षी लगायतका दलहरूले कोरोनाको यो रोकथामको लागि सरकारलाई सहयोग नै गरिरहेको बुझेका छौँ नीतिगत रूपमा, व्यावहारिक रूपमा के छ त्यो तपाईँहरूको तर्फबाट हुने कुरा हो। र यही बिचमा सरकारले एक खालको अलिकति यो विषय नै मोडिने तरिकाले एउटा अध्यादेश ल्यायो र केही दिनमा त्यो अध्यादेश ल्याइकन खारेज भयो 4 दिनकै बिचमा। यो विषयमा तपाईँलाई के लाग्छ, त्यो अध्यादेशको नियति के थियो र त्यसपछिको परिणामहरूको विषयमा तपाईँलाई के लाग्छ? किनकि तपाईँ संसदमा यस्तो प्रतिपक्षी हो, प्रतिपक्षीभित्रको पनि तपाईँ प्रतिपक्षी हुनुहुन्छ र तपाईँले राम्रै आवाज उठाइरहनु भएको थियो संसदमा, र अहिले संसद छलेर ल्याएको अध्यादेशको यो पछिल्लो 4 दिनभित्रको अध्यादेशको भित्री कुरो के जस्तो लाग्छ तपाईँलाई? भित्री कुरो राम्रो हो, मैले त्यही बेला नै अध्यादेश जुन राजनीतिक दल परित्याग र
संवैधानिक परिषद सम्बन्धी अध्यादेश दुईटै अध्यादेशको बारेमा सरकारले चाहिँ असन्दर्भिक आफ्नो खाल्टो आफै खन्ने गरी प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदबाट निर्णय गराएर यो चाहिँ प्रमाणित गराउनुभयो राष्ट्रपतिबाट। यो बेमौसमको बाँसरी हो होइन, यो मुलुकमा राजनीति अस्थिरता निप्टाउने हो, यो मुलुकमा लोकतान्त्रिक मूल्य र मान्यता र संविधान भागको विरोधी हो भनेर मैले आर्टिकल लेख पनि लेखेँ, वक्तव्य पनि जारी गरेँ होइन, यो तपाईँलाई थाहै छ। त्यो घटनाले एउटा नेपालको राजनीतिमा धेरै विकृति निम्त्यो। त्यो विकृति के थियो भने मेन कुरा चाहिँ समाजवादी दल जुन सांसद थिए सुरेन्द्र यादव लगायत, सुरेन्द्रलाई यादवलाई भन्नुहोस्, यहाँ पूर्व आइजी होइन, अहिले बालवाला माननीय दलबल सहित उनको घरमा गएर अपहरणको शैलीमा ल्याएर मेरिट होटलमा राख्दा उनले बोली पनि सकेका छन्, मलाई चाहिँ अपहरणकै शैलीमा ल्याए भनेर आँसु पनि झारिसकेका छन्। यसले के देखाछ भने नेपालको राजनीतिमा फेरि अस्थिरता मात्रै होइन, सांसदको गरिमा मूल्य मान्यता होइन, उनलाई फेरि अपहरण गर्ने यो किनबेच भित्रिया थियो भने थियो, त्यही खालको चाहिँ विकृति चाहिँ भित्रिया छ। आरोप त छ नि, यो कङ्ग्रेस किनबेचको श्रृङ्खला सुरु गर्ने त नेपाली काङ्ग्रेस हो भन्ने आरोप त सुरुदेखि छ नि। यो विकृति आइसके पछाडि त यो जुन अध्यादेश छ, यो कानुन थियो, यो बेला चाहिँ सुधारेर ल्याएको थियो नि त, जस्तो यो 40% अहिले चाहिँ एउटामा अथवा संसदीय समिति अरे केन्द्रीय समिति एउटामा पुग्यौ थ्रेसहोल्डको कुरा, त्यस बेला चाहिँ दुइटैमा पुग्नु पर्ने भन्ने थियो होइन, यही विकृति भित्रियो भनेर। तर आज तपाईँले देखिरहनु भएको छ हरेक पत्रिकाहरूले हरेकले चाहिँ कमेन्ट गरेका छन्, यो प्रधानमन्त्री नै आफै संलग्न भएर आफै बोलाएर समाजवादी पार्टीलाई कुनै पनि पार्टीलाई टुटफुट गरेर ल्याउनु पर्नेको तात्पर्य के हो, र उहाँ गएका मान्यहरूलाई चाहिँ अब कारवाही हुनुपर्छ, संसदीय छानबिन समिति चाहिँ गठन हुनुपर्छ, र यो योजनाकार चाहिँ प्रधानमन्त्रीको नैतिकता कहाँ हो, उहाँले अब कुर्सी छोड्नुपर्छ भन्ने कुरा पनि त आएको छ नि त, यो नेपाली जनताले बोलिरहेछ नि त, यो कारणले हुनु पर्यो नि त। अब हुन त यतिखेर नेपाललाई सबभन्दा सजिलो प्रतिपक्षी छ, प्रतिपक्षलाई कुनै मुद्दा चाहिएको छैन, सरकार आफैले बेला बेलामा मुद्दा दिइरहेको छ, यसमा कुनै दुई मत छैन। तपाईँहरूलाई संसदमा आवाज उठाउनको लागि कुनै पनि मुद्दा खोज्नुपर्ने सापटी माग्नु पर्ने अवस्था छैन, सरकारले दिइरहेको छ। र अहिले संसद नभएको बेलामा यो अवस्था छ, र संसदको हिउँ बर्खे अधिवेशन पनि सुचारू हुनुपर्ने अवस्था आइसकेको छ। यो पुराना दिनहरू हेर्ने भने विगतका वर्षहरूमा हेर्ने हो भने पोहोर पनि 20 गतेबाट खुलेको संसद थियो, र आज 14 गते भइसक्यो, यसको बारेमा के गर्ने भने अझै अनिश्चितता छ। र अब संसद खुलेको अवस्थामा बर्खे अधिवेशन एकदम चापाचापमा रहन्छ, र तपाईँहरूले त्यो बेलामा संसद अवरुद्ध गर्नुहुन्छ या गर्नु न त्यो संसदीय समितिको लागि? कि सबभन्दा पहिला यो बजेट अधिवेशनको आह्वान गर्ने बेला भइसक्यो, हामी लकडाउनमै छौँ, अप्ठ्यारो स्थितिमा मुलुक छ होइन। नेपाली काङ्ग्रेसले अस्ति पनि भन्यो सामाजिक दूरी कायम गरेर, मैले त भर्चुअल बैठक पनि गर्नु पर्यो, त्यस्तै गरेर अब कसरी संसदको बैठकलाई पनि प्रभावकारी बनाउने तपाईँले उठाइरहनु भएको छ। अब यस्तो खालको विकृति भित्रिन्छ होइन, यस्तो खालको चाहिँ अध्यादेश त फिर्ता भइसक्यो, तर अध्यादेशको नियत र त्यही सांसदमाथि गरेको अपहेलना र अपहरण, यस कुराको त छानबिन हुनु पर्यो नि त। छानबिन जबसम्म हुन्न, संसद अवरुद्ध गर्नु चाहिँ के गर्नु छ भन्ने कुरा त हाम्रो संसद दलले निर्णय गर्ला, र नेपाली काङ्ग्रेसको माग हो यसलाई चाहिँ कारवाही हुनुपर्छ, कारवाही भएन पनि यो पार्टीको हाइकमान्डबाट मिल्दाखेरि तपाईँहरू संसदीय दलमा त्यसको प्रभाव त काङ्ग्रेसमा नि पर्छ, र सरकारले संसद फिर्ता लिएर आफू ब्याक भइसकेको अवस्थामा पार्टी सभापतिले प्रधानमन्त्रीलाई लिखित प्रस्ताव सहित कारवाही हुनुपर्छ भनेर आउनु भएको छ। हाम्रो पनि 17 गते बैठक छ केन्द्र समितिको, त्यस कारण यो एजेन्डालाई हामी छोड्दैनौँ, कारवाही हुनै पर्छ। एउटा यस्तो पनि प्रचार थियो नि, प्रधानमन्त्रीले ल्याएको अध्यादेशले काङ्ग्रेसलाई पनि छुँदैछ भन्ने कुरो, यसमा केही सत्यता थियो कि थिएन? यदि अध्यादेश त खारेज भइसक्यो, काङ्ग्रेसलाई पनि छुन्छ भन्ने खालको कुरा थियो, त्यो भित्र माहौल के छ भन्ने कुरा गलत कुरा हो, यो गलत कुरा हो, काङ्ग्रेसलाई पनि छुन्छ भनेर काहीँले होइन। काङ्ग्रेसले यो दुईटा अध्यादेश जुन एउटा संवैधानिक परिषद विपक्षी दल बिना नै एकलौटी नियुक्ति गर्ने उद्देश्यले संविधानको मूल्य मान्यता सन्तुलित भूमिकालाई पनि यसले कुल्चिने दुष्प्रयास गर्यो। यो संविधानको ओनरसिप भनेको चाहिँ नेपाली काङ्ग्रेस हो,
अर्को कुरा लोकतान्त्रिक मूल्य र मान्यता चरित्र विरुद्धमा अधिनायकवादी शैलीको ढङ्गले अब यो राजनीति अस्थिरता निम्ताउने खेल खेल्यो। यो सबैको लागि नेपाली काङ्ग्रेसले अन्य दललाई पनि बोलाएर सामूहिक रूपमा यो फिर्ता माग्थ्यो। सबैको एकता, सबैको चाहिँ यस विरुद्धको चाहिँ जुन विभिन्न कुरा टिका टिप्पणी आए सरकारले, प्रधानमन्त्रीले, मन्त्री परिषद यसको फिर्ता ल्याएछ। त्यस कारणले गर्दा चाहिँ यो नेपाली काङ्ग्रेसले आफूलाई पनि छुन्छ, उसलाई पनि छुन्छ भनेर होइन। जब मुलुककोमा चाहिँ संविधानवाद र लोकतान्त्रिक मूल्य र मान्यता आचरणप्रति प्रहार हुन्छ, नेपाली काङ्ग्रेस चुप लाएर बस्दैन। यस्ता विकृति र विसङ्गति विरुद्ध कोहीसँग पनि सम्झौता गर्दैन के, हिजो पनि गरेका थिएन, आज पनि गर्दैन। जस्तो छ संवैधानिक परिषदमा योभन्दा अगाडिको नि एउटा दृष्टान्त छ, विभिन्न आयोगहरूमा नियुक्ति गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता बिना नै त्यो आयोगका पदाधिकारीहरू नियुक्त भएका थिए। त्यो दृष्टान्त छ हामीसँग, केही महिना अगाडिका मात्रै छ। र यही बेलामा त्यो खालको अध्यादेश आउनु पक्कै प्रतिपक्षीको लागि सुख त पक्कै नै थिएन, तर त्यो एकाएक फिर्ता भयो। र अब तपाईँ देख्नुहुन्छ, अब प्रतिपक्षी दलको सहमति बेगर आयोगका पदाधिकारी नियुक्ति हुँदैनन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? यो विश्वस्त हुने वातावरण त छँदै छैन। हेर्नुहोस्, यो जहिले पनि यो नियत यस्तो खराब नियत देखिया छ कि यो कसै पनि यो संसदीय व्यवस्थामा जहिले पनि सदन भनेको चाहिँ प्रतिपक्षकै हो नि त, सत्ता भनेको सरकारको हो। यही सन्तुलित भूमिका, सहमतिको भूमिका, सबैको भूमिकालाई स्वीकार हुने ढङ्गले नै नेपालको संविधानमा संवैधानिक परिषदमा चाहिँ प्रतिपक्ष दलको नेताको भूमिका खोजिया थियो। अब सरकारले के गर्यो भने सबै ठाउँलाई भर्ती केन्द्र बनाउने के, यो मात्रै भर्ती केन्द्रको कुरा गर्नुहुन्छ र यसलाई पनि भर्ती केन्द्र मात्रै। अस्ति के गर्यो, भूमि सम्बन्धी आयोग आवश्यकता थियो, अहिलेको आवश्यकता थियो कार्यकर्ता भर्ती केन्द्र बनाउने, यहाँ भने कार्यकर्ता भर्ती केन्द्र बनाउने, हरेक निकायलाई उद्देश्यले अभिप्रेरित भएर चाहिँ प्रधानमन्त्री चाहिँ हिँडेको देखिन्छ कि। जस्तो तपाईँले मैले यही भूमि सम्बन्धी आयोगको विषयमा आएँ, यो मुद्दालाई त ओझेल पार्यो नि, काङ्ग्रेसले पनि बिर्सिसक्यो होला सायद यो मुद्दा, किनकि यो अध्यादेशको मुद्दा उठिरहँदाखेरि यो भूमि सम्बन्धी जुन आयोगमा पदाधिकारीहरू नियुक्त भयो क्या, जुन बेला यो यो भूमि सम्बन्धी आयोग गठन गरेर कार्यकर्ता भर्ती गर्ने लाग्यो, त्यस बेला पनि नेपाली काङ्ग्रेसले संसद दलले जारी गर्यो, मैले पनि आफै जारी गरेको थिएँ, सबैजनाले जारी गरेर ध्यान आकर्षण गरिम्, फेरि अर्को घटना घट्यो, फेरि अर्को घटना घट्यो। सरकार एक दिन पछि दिन गल्ती गर्दै जाने, गलत क्रियाकलाप गर्दै जाने जुन प्रक्रियामा लाग्यो, सरकारको असली अनुहार, प्रधानमन्त्रीको असली अनुहार चाहिँ अब नेपाली जनता समक्ष छर्लङ्गा छ। उहाँकै दलभित्र पनि विरोध भइराखेका छ, चारैतर्फ विरोध र टिका टिप्पणीको घेराभित्र वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। तपाईँलाई के लाग्छ, नेकपा आफैमा गलत हो या प्रधानमन्त्री मात्र एकमना ढङ्गले अघि सरेको हिसाबले? तपाईँ एउटा प्रतिपक्षी दलमा पनि भएको नेत्री हुनाले मैले सोधे, एउटा के हुन्छ भने पछाडि हरेक पार्टीभित्र चाहिँ नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने अथवा पार्टीको नेतृत्व गर्ने मान्छे नै जिम्मेवारी हुन्छ के। त पार्टीको नेतृत्व गर्ने मान्छेले हामीसँग त उहाँले सल्लाह गर्नु भएन, तर यो दुइटै अध्यादेश ल्याउँदा आफ्नो पार्टीभित्र पनि छलफल नगरेर एकाङ्की ढङ्गले यो अध्यादेश लैजानुभयो। अध्यादेश पठाउनु पर्दा राष्ट्रपति कार्यालयमा पठाउँदा पठाउँदै उहाँहरूको फेरि सचिवालयको बैठक बस्यो, सचिवालयको बैठक नसकिँदै कुनै एक्सपर्टसँग पनि विज्ञसँग पनि छलफल नगरेर यो मुलुकको राष्ट्रपतिले प्रमाणित गर्नु भनेपछि के हुन आँटेछ यो देशमा भन्नु त। यो दृष्टान्त होला नि, फेरि हिजो कटवाल प्रकरणमा पुष्पकमल दाहालले एउटा रूपमाङ्गत कटवाललाई फाल्ने निर्णय गर्दै गर्दाखेरि तत्कालीन राष्ट्रपतिले त्यहाँ रोक्नु भएको थियो। त्यस्तै दृष्टान्त फेरि दोहोरिएको हो, सत्ता र राष्ट्रपतिको एउटा एक खालको मिलेमतो हुने र नहुने ठाउँमा त्यो खालको एक खालको बेमेल आइरहेको हो। राष्ट्रपति त एउटा निकाय हो जुन सरकारले गरेको सिफारिसलाई मूल्याङ्कन गरेर ढिलो या छिटो पारित गर्नै पर्ने निकाय हो नि, भले यहाँ सरकारसँगको मिलेमतोमा राष्ट्रपतिले छिटो गर्नुभयो होला यसको यसको लागि त्यतातिर नजाऊ, तर हिजोको दृष्टान्त फेरि त्यो खालको दृष्टान्तले चाहिँ काम गरे। कटवालसँग तपाईँले यसलाई जोड्न मिल्दैन के, अहिलेको घटनालाई, अहिलेको अध्यादेशलाई
यो पछिल्लो कालमा राष्ट्रपतिको भूमिका पनि एकदम विवादित भएको छ, होइन? चाहे चाहिँ उहाँकै आफ्नो संगठनभित्र पनि अध्यक्ष चुन्ने क्रममा शीतल निवास बोलाएर राजनीतिमा प्रत्यक्ष राष्ट्रपतिको संलग्नता भयो भनेर उहाँकै पार्टीबाट, उहाँकै दलका नेताबाट पनि विरोधका कुरा स्वर ठुलो रूपमा आए। आज चाहिँ यसरी दल राजनीति दल त्याग सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिका पुग्दा बित्तिकै आफ्नै दलभित्र त छलफल छोडिदिनुहोस्, कुनै एक्सपर्ट विज्ञहरूलाई पनि नबोलाएर छलफलै नगरेर पदको गरिमा पनि नराखेर राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो, मन्त्री परिषदले निर्णय गर्दा फेरि फिर्ता लिनुभयो भने उहाँको गरिमा रह्यो त पदको, कहाँ गयो राष्ट्रपतिको गरिमा? संसदीय व्यवस्थाकै यो खालको परिणाम दिन्छ भन्ने कुरा त सबैले बुझेका छन् भनिन्छन्। यो संसदीय व्यवस्थाकै उपज हो भनिन्छन्, मान्यजी यो संसदीय व्यवस्थाकै उपज हो भन्ने कुरा छ। जुन यो कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भएको भएदेखि यो अवस्था आउँदैन्थ्यो भन्ने एक खालको मूल्याङ्कन पनि सुरु भइसकेको छ नि, कि संसदीय व्यवस्था तपाईँहरूले भनेको सुधारिएको संसदीय व्यवस्थाको नतिजा यही हुने हो सधैँ? होइन होइन, संसदीय व्यवस्था नै सबभन्दा चाहिँ सर्वोत्कृष्ट व्यवस्था हो, जुन व्यवस्थालाई अहिलेसम्म हामीले अवलम्बन नै गरिरहेछौँ। यो संसदीय व्यवस्था लोकतन्त्रको एउटा मियो पनि हो, यसको हिमायती पार्टी नेपाली काङ्ग्रेस पनि हो कि। तर संसदीय व्यवस्थाभित्र आफ्नो सर्वोच्चता संविधान माथिको पनि उनी अभिभावकीय भूमिकालाई राष्ट्रपतिले खेल्न नसक्दा विकृति आएको हो कि। अब कार्यकारी राष्ट्रपति आउँदा चाहिँ विकृति नहुने, अहिले चाहिँ संवैधानिक राष्ट्रपति आउँदा विकृति होइन नि, संवैधानिक राष्ट्रपतिले संवैधानिक भएर बस्नु पर्यो नि त। यस्तो पनि हो नि फेरि राष्ट्रपतिले यो अध्यादेशको निर्णयको विषयमा मलाई भूमिका संविधानले दिएको छ त, त्यसकारणले यो यो गलत प्रक्रिया गलत विकृति गलत भूमिका खेल्दा चाहिँ यसमा आएका टिका टिप्पणी आएका हुन्। त्यसकारणले चाहिँ अहिलेको चाहिँ हामी चाहिँ संवैधानिक राष्ट्रपति नै उपयुक्त हो, यही बाटोमा हामी छ। जस्तो संवैधानिक राष्ट्रपति सरकारले गरेको निर्णय त्यसलाई सदर गर्नुको, सरकारले सिफारिस गरेको कुरालाई सदर गर्नुको विकल्प देखिँदैन आलङ्कारिक भएको हिसाबले, र राष्ट्रपतिले त्यसलाई छिटो छिटो पारित गर्नुभयो, त्यो उहाँको कमजोरी हो या सरकारको दबाब थियो, त्यो बिस्तारै खुल्दै जाला ती गर्वका विषय भए, तर राष्ट्रपतिलाई त्यो पारित स्वीकृति गर्ने नगर्ने अधिकार त थिएन नि। स्वीकृति गर्ने नगर्ने अधिकार मैले भने होइन, राष्ट्रपतिले प्रमाणीकरण मन्त्री परिषदले निर्णय गरेपछि गर्नुपर्छ, तर त गर्नुभन्दा अगाडि राष्ट्रपतिलाई पनि त्यो अधिकार दिएको छ नि त, सर्वव्यापी अधिकार। उहाँले पनि विज्ञहरूलाई विभिन्न दलहरूलाई यस्तो स्थिति आउन सक्छ भनिकन यसो एक दिन छलफल गर्न त सक्नुहुन्थ्यो होला नि त। हुँदा हुँदा उहाँको चाहिँ सचिवालय बैठकमा छलफल गर्न पनि भएन नि, मिटिङ गर्न भनेर बसिरहने प्रधानमन्त्री सबैजना, त्यो मिटिङ नटुङ्गिँदै राष्ट्रपतिबाट प्रमाणीकरण हुनु, त्यसैले त उहाँलाई सरकारले सबैलाई विवादमा ल्याए नि। तपाईँहरू सडकमा आउनै परेन, आफै पनि विवादमा आउनु, सरकारलाई पनि विवादमा ल्याउनु भयो, र सरकारको यो निर्णय सँगसँगै सरकारको यही निर्णयले नै अब विपक्षी दललाई बलियो पनि बनाइदियो, र अन्य सरकारले जुन एउटा तर्क गरेको थियो अन्य पार्टी फुटाउन भनेर ल्याएको, त्यो पार्टी पनि जोडियो, त्यसलाई त राम्रै मान्नु पर्यो नि अध्यादेशलाई, के कसो अध्यादेशले त पार्टी जोडाइदियो नि त। राम्रो कुरा होइन यो, होइन होइन, यो विकृति विसङ्गति र संविधान दिएको भूमिका संवैधानिक भएर बस्नुपर्ने हो, त्यो नबस्दा हामी दुखी नै छौँ। नेपाली काङ्ग्रेसलाई जब सरकारले कमजोरी गर्दै जान्छ, हामीलाई चाहिँ बोल्ने मसला अझ बलियो हुने भन्ने कुरै होइन के। आज कस्तो देखियो त, हामी कोरोनाको कहरभित्र छौँ, हाम्रो ध्यान हाम्रो शक्ति हाम्रो सबै कुराको चाहिँ कसरी यसलाई न्यूनीकरण गर्ने भन्नतर्फ लाग्ने गर्दा अब राजनीति सरको पनि स्थायी समितिको बैठक बनिरहेछ, नैतिकताको आधारमा राजीनामा दिनु भनिरहेछ, अब त्यहाँ गएका मान्छेलाई कारवाही हुनुपर्छ हामीले यता भनिरहेछौँ भनेपछि अब सबै ध्यान चाहिँ अर्कोतर्फ केन्द्रबिन्दु बनाएपछि अब मुलुकमा हामी कोरोनाको संक्रमणबाट कसरी मुक्ति पाउँछौ, कसरी योबाट चाहिँ न्यूनीकरण गर्न सक्छौ भनेपछि सरकार चाहिँ लागे। जस्तो सरकारको अहिलेको जुन क्रियाकलाप छ, संसद नभएको अवस्थामा जुन क्रियाकलाप भयो, अब संसद सुचारू भएपछि तपाईँहरूको एक्सन के हुन्छ, त्यसपछि म तपाईँलाई कुरा कहरपट्टि लान्छु।
यो चैत्य छ भने पछाडि भर्खर हाम्रो केन्द्रीय समितिको बैठक पनि बस्दैछ 17 गते। यी विषयवस्तु यावत विषयवस्तु अहिलेको अवस्था राजनीति उथल पुथल नेपाली काङ्ग्रेसको भूमिका मेन कुरा चाहिँ अब मुलुकमा कोरोनाको संक्रमण छ, दोस्रो चरणमा हामी छौँ, फैलिने रहेछ, यसलाई कसरी लैजाने, संसद दलभित्रको भूमिका, यो सबै कुरा चाहिँ नेपाली काङ्ग्रेस केन्द्र समितिको बैठक र त्यस पछाडि बस्ने संसद दलको बैठकले निर्धारण गर्छ। धेरै कुराहरू नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले निर्णय गरिकन बार बार आफ्ना धारणाहरू सार्वजनिक हामी गरिसकेका छौँ। केन्द्र समितिको बैठकले लिने निर्णयमा सबै कुराहरू चाहिँ निर्भर गर्दछ। म कोरोना पठाइरहेको छु, तपाईँलाई के लाग्छ सरकारले गरेको लकडाउन एउटा विवाद रहेछ, यसमा तपाईँहरूको नै विवाद छैन, तर अब विरोध सुरु हुन थालेछ, लकडाउनको मोडालिटी परिवर्तन गर्न सरकारले सकेको अवस्था छैन र नेपालमा हालसम्म अन्य देशमा जस्तो संक्रमणको दर एकदम उच्च रहेको पनि छैन, यानि कि सरकारले घोषणा गरेको लकडाउन पालनाको दर राम्रै देखिन्छ, यो अवस्थामा प्रतिपक्षको सरकारलाई सुझाव के छ लकडाउनको विषयमा थप्ने मोडालिटी परिवर्तन गर्ने विषयमा प्रतिपक्षी दलको हिसाबले तपाईँ कस्तो सुझाव दिन सक्नुहुन्छ? अब हामी करिब करिब तपाईँले भने जस्तो लकडाउन यो 15 दिन फेरि थप गरेको, भोलि 15 गते सकिँदै पनि छ, सरकारलाई एक हप्ता थप्ने सुझाव उच्च स्तरीय छानबिन समितिले दिएको छ, सायद आज बैठक बस्दैछ। अब मोडालिटी कसरी चेन्ज गर्ने, पोस्ट कोरोना कोरोना पछाडिको हाम्रो रणनीति के हुने, होइन कसरी लैजाने, उद्योग धन्दा व्यापार व्यवसाय काम कारबाही सारा कुरा बन्द छ होइन, र यसलाई मोडालिटी कसरी चेन्ज गर्ने भन्ने कुरामा पनि छलफल छ। मलाई के लाग्छ भने पछाडि चाहिँ अब हामी खुल्ला सिमानामा पनि छौँ, अब हाम्रो चाहिँ दक्षिणतर्फको भारत खुल्ला छ, त्यहाँ चाहिँ कोरोनाको संक्रमण हाम्रो भन्दा भयावह अवस्थामा बढी नै राखेका छ, यो सिमाना त हामीले खुल्ला गर्नु नै हुँदैन, र अन्तर्राष्ट्रिय फ्लाइटहरू जुन 1.5-2 गतेसम्म लगेको छ यो ठिकै छ, यो बन्दै गर्नुपर्छ, र अब कसरी यसलाई खुकुलो बनाउने, अलिकति व्यापार उद्योग धन्दा व्यवसाय गर्नेलाई चाहिँ अलिकति खुकिलो बनाउनु पर्छ जस्तो मलाई लाग्छ, र लकडाउन चाहिँ अलिकति बढाउनै पर्छ जस्तो लाग्छ, किनभने आगमन बढ्यो, आवाज जावाज बढ्यो, एक जिल्लादेखि अर्को जिल्ला जाने, एक ठाउँबाट अर्को ठाउँ जाने, यो सामाजिक दूरी कायम गरेनौँ भने अझ चाहिँ यो बढ्ने सम्भावना देखिन्छ, केही कुरालाई खुल्ला राख्ने, यो सामाजिक दूरी कायम राख्नको लागि चाहिँ लकडाउनलाई चाहिँ अलिकति बढाउनु पर्छ जस्तो लाग्छ। यो त भयो, जस्तो अब अहिले उद्योग कल कारखाना नचल्दा एक खालको आर्थिक चलायमान एकदमै कम भइरहेको छ, केही सीमित वर्गबाट भन्दा बाहेक अन्त आर्थिक चलायमान भएको छैन, अब श्रमिक वर्गहरू एकदमै पीडामा छन्, बिहान बेलुका खाने श्रमिकहरू घर गएर बस्न बाध्य भइसकेका छन्, सडकमा बस्ने ठाउँ छैन र सरकारले घरपेटीले भाडा छुट दिनुपर्छ भन्ने विषयमा पनि एउटा स्पष्ट नीति र स्पष्ट कुरा नगर्दाखेरि ती श्रमिकहरूलाई गाह्रो परेको अवस्था छ, र घरपेटा भाडा छुट दिउँ भन्न सक्ने अवस्था पनि सरकारसँग छैन, स्थानीय तहका सरकारसँग समन्वय गरेर त्यो खालको पोलिसी पनि सरकारले यो बिचमा ल्याउन सकेको अवस्था छैन, र यही बिचमा आर्थिक रूपमा देश अलिकति नेपाल जस्तो सानो मुलुकमा त कुनै पनि राहत प्याकेज ल्याएर सरकारले आफूसँग भएको पुँजीलाई चलायमान बनाउने हो भने र त अबको पछाडिको आर्थिक गतिविधि त ठप्प प्राय हुन्छ, के देख्नुहुन्छ तपाईँ? तपाईँले भन्ने कुरामा पनि मन जोड्छु म, किनभने यो नेपाल जस्तो विकासमुख मुलुक जब हाम्रो उद्योग धन्दा कल कारखाना होइन जति पनि व्यवसायहरू ठप्प हुँदा, अब रेमिटेन्स पनि आउने कुरा भएन, सबै कुरा ठप्प हुँदा मुलुक कसरी अगाडि जान्छ त, धन धराशय हुन्छ भन्ने सम्भावना पनि देखिहाल्छ। यसले गर्दा सबभन्दा पहिला हामीलाई चाहिँ कृषिमा आधुनिकरण चाहियो, कृषिलाई चाहिँ अलिकति रोजगारमूलक कृषि खालमा जोड दिनु पर्यो, तेस्रो चाहिँ पशुपालनमा जोड दिनु पर्यो, चौथो चाहिँ अब पर्यटन हाम्रो मूल केन्द्र हो त्यसलाई पनि पहिला चाहिँ आन्तरिक पर्यटनमा जोड दिनु पर्यो, बाह्य पर्यटनले पनि त्यो भित्रिन्छ, उद्योग धन्दा पनि कसरी सञ्चालन गर्ने भने मजेउला साना खालका उद्योग धन्दाहरू पनि सञ्चालन गर्दै जानु पर्यो, यो कुरा अलिअलि हामीले मुलुकको अर्थतन्त्रलाई माथि लैजानको लागि केही गरेनौँ र यत्तिकै लकडाउन भनेर बस्यौँ भने त धराशय नै हुन्छ माथि उठाउने। मधुरहरू बिहान बेलुका खाने मधुरहरूले कसरी खान्छन् भन्नु भएको छ, जोड्नु भएको छ, एकदम राम्रो कुरा, मैले त पहिला पनि सरकारलाई भनेको थिएँ
मजदुरहरूलाई लकडाउन गर्ने हो भने उनलाई जुन राहतको प्याकेज घोषणा गरिदिनुहोस्। अहिले हामी बजेटमा छौँ, यो बजेटमा पनि धेरै हाम्रो बजेट चाहिँ यही कोरोनाको नियन्त्रण यस्ता यस्ता कुरामा लगानी गरौँ। पहिला मान्छेको बाँच्न पाउने अधिकार, मानव अधिकार, भोक र रोग लिने मान्छे मर्छ भने, खाली पेटले मर्छ मजदुर भने त्यहाँ लगाउनु पर्यो, सरकारले घोषणा गर्नु पर्यो। स्थानीय तहलाई देऊ भनिकन 10 केजी चामल 15 केजी चामलको नाटक मञ्चन गरेर उनको पेट त भरिँदैन नि त। यसको बारेमा चाहिँ सरकारले आज समीक्षा गर्दैछ भने यसको पनि समीक्षा हुनुपर्छ। जस्तो काङ्ग्रेसले बिचमा उठाएछ, तपाईँले राहतकै कुरा गर्नुभयो, राहतमा चाहिँ विभेद भयो भन्ने कुरा थियो कि यो तपाईँहरूको आधिकारिक धारणा हो? राहतमा विभेद भएको देख्नु भएको छ तपाईँहरूले? यो त गैर जिम्मेवार हुन्छ, किनकि नागरिक भनेको एउटा पोलिटिकल्ली आधारमा नागरिकमा चाहिँ राहतमा विवाद हुन्छ भने त्यो त एकदम घातक कुरा हो। यो घातक कुरा हो, धेरै ठाउँबाट समाचार पनि आइराखेका छन्। 10 केजी 20 केजीमा औँठा छाप लाउने, 10 केजी दिने, होइन, पाउनु पर्ने असली श्रमिकले नपाउने, जो हुने खाने छन्, जो आफ्ना भोटर देखाउन् ती भोटरले मात्रै पाउने, यस्ता खालका धेरै सूचना आइसकेपछि नेपाली काङ्ग्रेसले पदाधिकारीको बैठकले यो चाहिँ यो संयन्त्र बनाऊ, सर्वदलीय संयन्त्र बनाऊ, सर्वदलीय संयन्त्र भयो भने सबैले पाउँछन्, यो राहतमा पनि राजनीति अन्त्य हुन्छ भनेको थियो, सरकारले सुनिरहेको छ होइन। असली श्रमिक थियो तर त्यसलाई नजरअन्दाज गरियो, त्यसमा त पार्टीका कार्यकारी अध्यक्ष नेकपाको अध्यक्षले भनेका कुरा त्यही कुराले पनि पार्टीभित्र ठुलो विवाद जन्मायो। पार्टीभित्रैबाट आएको कुरो त नटेरेको सरकारले कङ्ग्रेसले भनेको कुरा अहिले टेरिहाल्ने अवस्था त पक्कै नहोला। यो सरकार चाहिँ अहिलेदेखि नै होइन, पहिला पछि कसै आफ्नै पार्टीभित्रको नेताको कुरा पनि सुने होइन, प्रतिपक्षको कुरा त सुन्ने कुरै भएन, नेपाली जनताको पीडाको कुरालाई चाहिँ यसले पनि सम्बोधन गर्ने कुरै भएन। सबै कुरा चाहिँ सरकारको हामीले अहिले के साबित भएको छ भने, जब निर्वाचनको बेला थियो हाम्रो पार्टी सभापतिले भन्नुभएको थियो तपाईँहरूले कम्युनिस्टलाई मत दिनुभयो भने रुन पनि पाइन्न, अधिनायकवाद जन्मिन्छ भनेको थियो। आज चाहिँ प्रचण्ड, चाहे जननाथ खला, चाहे माधव कुमार नेपाल दिल्ली बैठक देख्नु भएको छ, स्थायी समितिको बैठक त्यहाँका मान्यले पनि गरिरहेछन्। समाजवादी पार्टी अथवा राजपा हुन्, अब पार्टी टुक्राइदिने भनेर राति राति चाहिँ पार्टी मिल्न बाध्य भएको छन्। सांसद जितेर आएका सांसद डक्टर जस्ता मान्थे सुरेन्द्र यादवले आँखाभरि आँसु पारेर मलाई अपहरणको शैलीमा ल्याए भनेर गलत राजनीतिक प्रवृत्ति यो सरकारले भित्राएको छ, यसको मूल्याङ्कन र हिसाब किताब नेपाली जनताले फेरि आउने निर्वाचनमा गर्छ। जस्तो मैले जोडेँ, तपाईँहरूले भन्दै रहेको अहिलेसम्म सरकार अधिनायकवाद आयो तपाईँहरूको मुखमा झुन्डिएकै नारा त्यही थियो, तपाईँहरूले भनेको अधिनायकवाद यही हो, सरकारले अहिले देखाइरहेको प्रवृत्ति यही अधिनायकवादको सुरुवात हो, बोल्नै नपाउने भन्ने कहाँ हुन्छ? तपाईँले हेर्नु न, त्यस बेला हामीले भोलि संसदमा जब त्यसले दुईटा विधेयक ल्याए, सबभन्दा पहिलो विधेयक थियो सूचना र सञ्चार सम्बन्धी, कसैले पनि सामाजिक सञ्जालमा हामीले बाटोघाटो खाने आज तपाईँले देख्नु भएको छ नि, त्यो खालको विधेयक ल्यायो आज, त्यही गर्यो नि त गरेको त्यही कारणले गर्दा चाहिँ सरकारले आज जसले चाहिँ सरकारले राम्रो काम गरेन भनेर सामाजिक सञ्जालमा राख्दै गर्दा उसलाई थुनिरहेछ, साइबर क्राइम लगाएर थुनिरहेछ, देखिदै रहेछ। ठिक छ मानिज्यू, हामी अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको। तपाईँ समग्रमा अहिलेको कोरोना कहरबाट उम्किएर देशलाई पुनः पुरानो अवस्थामा लैजान तपाईँको पार्टीले खेल्न सक्ने भूमिका र सरकारलाई गर्न सक्ने सहयोग र सुझाव के हुन सक्छन्, मलाई अन्तिममा यो बताइदिनुहोस् न। अन्तिममा के छ भने पछाडि चाहिँ यो हाम्रो कोरोनाको कहरबाट राष्ट्रलाई अगाडि लैजाने हो भने सबभन्दा पहिला चाहिँ यो स्वास्थ्य भन्ने सबभन्दा ठुलो कुरा रहेछ के। हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धी पूर्वाधारहरू पनि भएनन् होइन, जति पनि अस्पतालहरू आज निर्माण हुँदैछन्, क्वारेन्टाइन होस्, आइसोलेसन हस्पिटल हुन् अथवा चाहिँ निजी क्षेत्रको अस्पताल छन्, यसलाई चाहिँ सरकारीकरण गरेर साधन सुविधा सम्पन्न भएर जति पनि बजेट हो हामीले चाहिँ स्वास्थ्यमा लगानी गर्नु पर्यो, यो एउटा हामीले सिकेको हामीले लेसन हो। दोस्रो कुरा चाहिँ फ्रन्टलाइनमा काम गर्ने जति पनि स्वास्थ्य कर्मी छन् तिनको मनबल उच्च बनाएर सामग्रीहरूको कमी हुन नदिने हो। तेस्रो चाहिँ सरकारले चाहिँ
यो पारदर्शिता पनि गरेन, भ्रष्टाचारै गर्यो नि त सामग्री, स्वास्थ्य सामग्री खरिदमा। त्यसलाई कारवाही गर्नुपर्छ, पदमुक्त गर्नुपर्छ भनेर काङ्ग्रेसको माग थियो, त्यो पनि गर्न सकेन। त्यसैले गर्दा चाहिँ पारदर्शिता र सुशासनले मात्र मुलुकलाई लैजान सक्छ, त्यो कुराको पनि अन्त्य हुनु पर्यो भन्ने हो। चौथो कुरा, मजदुर छन्, किसान छन्, असहाय छन्, जुन श्रमिकहरू छन्, ती श्रमिकहरूलाई चाहिँ अब चाहिँ पूर्व तयारी गरौँ, कस्तो खालको रोजगारी दिने त। अब तिनको त जागिर गइसक्यो, विदेशबाट आउँछन् भने पनि तिनको पनि जागिर गइसक्यो, नेपालमा पनि जागिर गुमाइसके, नयाँ जागिर पाउने सम्भावना पनि छैन, उद्योग धन्दा कल कारखाना बन्द छन्। तिनले के गरी खाने, भोकले मर्न थालेकै रोगले भन्दा पनि तिनको बारे पनि सोच्नु पर्छ जस्तो मलाई लाग्छ। हस् मान्यज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद, हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अहिलेसम्म छाया सरकारका श्रम मन्त्री र नेपाली काङ्ग्रेसभित्रको अहिले प्रभाव, उहाँसँग हामीले आज कोरोना कहरका बिचमा राज्यले अहिलेसम्म गरेका काम र यी बिचमा सरकारले बिचमा केही दिन यो विषयान्तर गर्ने ल्याएको अध्यादेशको विषयमा कुरा गर्यौँ। हस् त, हामी यो कोरोना कहरबाट आजलाई बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला रेनको टेलिभिजन। नमस्कार।